गाइस आज चाहिँ म उठि पनि सकेँ। अब उठेर चाहिँ म हस्पिटलमा रिपोर्ट लिनको लागि जानुपर्ने हुन्छ। टक्क लगाएर खानासाना खाएर पुरा म चाहिँ रेडी भएँ। अहिले त्यस्तै 2-3 बजिसक्यो होला। आज चाहिँ मलाई अलिअलि सन्चन थिएन, सो म सुतेरै बसेँ। अनि अब चाहिँ म हस्पिटलमा जान लाग्छु। अनि हस्पिटलमा रिपोर्ट लिन आउनुपर्छ भनेर कल गर्नुभएको रहेछ। सो म चाहिँ रिपोर्ट लिन जानुपर्ने हुन्छ। त्यो बाटोहरू देख्न सक्नुहुन्छ। अब म चाहिँ उता पर पुगेर बसमा चढेर जानुपर्ने हुन्छ। बसमा गर्नुपर्ने हुन्छ यहाँ पर पुगेर प्रतीक्षालयमा। म चाहिँ त्यहाँ गएर बसलाई टक्क लगाएर वेट गर्छु। अनि बस आएपछि चाहिँ म चढेर जानुपर्ने हुन्छ। आज त्यही हो गाइस, त्यस्तो सन्चो नै भएन क्या। अनि सो दिनभरि नै सुतेर नै बस्थेँ। अहिले 2-3 बजिसक्यो। अनि अहिले चाहिँ उठेर खानासाना खाएर मुखसुख धोएर हस्पिटल त जानै पर्यो, रिपोर्ट लिन आउनु भनेर कल गर्नुभएको रहेछ कि। सो त्यही हो, बाटो नि खाली छ आजभोलि त गाइस। अब बस कतिखेर आउँछ थाहा छैन। बस आएपछि चाहिँ सरेर जानुपर्ने हुन्छ। अनि एसीको एक्जाम पनि सकिएको रहेछ क्या अरे। सबैले बेस्ट अफ लक, राम्रो हो सबैको। त्यही हो, अब +2 को एक्जाम नै सुरु हुन लाग्यो। सबैजनालाई बेस्ट अफ लक छ। नआतिकन नडराइकन एक्जाम राम्रोसँग दिनुपर्छ है गाइस। त्यही हो, टक्क म चाहिँ प्रतीक्षालयमा नि आइपुग्न लागिसक्यो। तर बस अहिलेसम्म आएको छैन। अरू बेला त बाटोमै भेटिन्थ्यो। आज चाहिँ बस पनि ढिलो आइरहेको छ। आजकल मान्छे नि छैन क्या, रोड पनि पुरै खाली छ। अनि बिहान बेलुका चाहिँ हल्का बसमा मान्छे हुँदो रहेछ, दिउँसो त्यति मान्छे नै हुँदैन क्या। त्यही भएर पनि बसहरू चाहिँ ढिलो आउँछ। अनि एकै ठाउँमा रोकेर राख्छ। सो त्यही हो, त्यो त प्रतीक्षालयमा देख्न सक्नुहुन्छ अङ्कलहरू बसिराख्नु भएको छ। म चाहिँ टक्कै यहीँ बस वेट गर्नुपर्ने हुन्छ। अनि बस आएपछि चाहिँ म जान्छु। बस आएको जस्तो नि मलाई लागिरहेछ। स्कुलको बस रहेछ, तर हाम्रो बस छैन रहेछ। अब बस कतिखेर आउँछ म चाहिँ वेट गरिरहेको छु। सो फाइनली गाइस अहिले चाहिँ म बसमा पनि चढिसकेँ। अनि बसमा वेट गर्दा 10 मिनट जति वेट गरिसकेपछि बस पनि आयो। टक्क अहिले चाहिँ म बसमा पनि चढिसकेँ। मान्छेहरू त्यहाँको ल्याएकै छ। अरू बेला चाहिँ खाली नै हुन्छ प्रायः जस्तो। दिउँसो चाहिँ बसहरू खाली नै हुन्छ नि त। त्यही भएर पनि अलिक ढिलो हुन्छ कि बस्छ। नत्र अरू बेला चाहिँ 3-4 मिनटमा एउटा बस आइरहेको हुन्छ। सो अहिले चाहिँ अलिक टाइम लगाइरहेको छ। सो त्यही हो। सो गाइस अहिले चाहिँ म कोटेश्वर पनि आइपुगिसकेँ। अब चाहिँ तिन सकेँ गाडी। टेम्पोमा चढेर चाहिँ सरर जानुपर्ने हुन्छ। टेम्पोमा चढ्नुको कारण चाहिँ किनभने बसमा 25 रुपिस लिन्छ। अनि टेम्पोमा चाहिँ 20 रुपिस हो। त्यही फाइदा हो, 5 रुपिस फाइदा हुन्छ हामीलाई। सो मैले त्यो टेम्पो पनि भेटिसकेको छौँ। अब चाहिँ टेम्पोमा टक्क लगाएर चढेर जानुपर्ने हुन्छ। सो त्यही हो गाइस, बसको टेम्पो सक्नुहुन्छ। टक्क म चाहिँ टेम्पोमा बस्नु पनि सकेन। अब हस्पिटल गएर झर्नुपर्ने हुन्छ टक्क लगाएर। यस्तो मान्छेहरू देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ म फाइनली लगनखेल पनि आइपुगिसकेँ। मान्छेहरू देख्न सक्नुहुन्छ, पुरा भिड छ। अब चाहिँ टक्क लगाएर हस्पिटलमा गयो, टिकट काट्नु पर्ने हुन्छ। त्यही गाइस, अनि गाडी चाहिँ एकदम जाम हुँदै आएर एकदम ढिलो पनि भयो। अनि अस्ति 3 बजिसक्यो होला, 3-4 बज्न लागिसक्यो। आज 4 बजीसम्म मात्रै ओपन हुन्छ नि त हस्पिटल त। अनि त्यही भएर म चाहिँ छिटो जान लागेको। अनि त मान्छेहरू हेर्न सक्नुहुन्छ, गाडी गोठमा जाम हुन्छ एकदम। अनि जाम हुँदा चाहिँ एकदमै टाइम लाग्छ कि। सो एउटा गाडी आउनुलाई 15-20 मिनट त कुर्नै पर्ने हुन्छ कि। त्यस्तो एउटा लेनबाट गाडी आयो भने अर्को लेनको उता जाममा कुदिहाल्नु पर्ने कि। त्यहाँ त्यस्तो हुन्छ। अनि लेनहरू नि धेर छैन नि त। सो त्यही भएर पछाडि चम्चामा देख्न सक्नुहुन्छ। त्यही हो, टक्क लगाएर स्ट्रबेरी बेचिरहनु भएको छ। सो त्यही हो गाइस, भित्र चाहिँ क्यामेरा अलाउड छैन होला। म भित्र चाहिँ क्यामेरा अन गर्दिनँ। अब चाहिँ क्यामेरा अलाउड छ भने चाहिँ म अन गर्छु, तर अलाउड छैन भने क्यामेरा चाहिँ अफ पनि गरिदिएको गर्छु। बसहरू देख्न सक्नुहुन्छ, टक्क लगाएर अहिले चाहिँ के भयो भनेदेखि मलाई चाहिँ त्यो सरले के भयो भनेदेखि मैले 100 को नोट दिएको थिएँ। अनि उसले चाहिँ मलाई
25 रुपियाँ काटेर दिनुपर्छ 20 रुपियाँको नोट त पुरै आधा भयो पुरै च्यातेको दिएछ अनि मलाई थाहै भएन अनि मैले त्यही पैसा यहाँ निकालेर टेम्पोको ड्राइभरलाई दिएको पैसा च्यातेको छ त भने अनि त्यसको थाहा भयो मलाई चाहिँ 20 रुपियाँ चुना लाग्यो सो त्यही गाइज अनि मैले त्यो पैसा फाल्ने कि राख्ने अब के गर्ने त अब मैले नि कसैले झुक्काउनु पर्ने हुन्छ अब सो त्यही हो गाइज आज मान्छे हस्पिटलमा त्यति भिडभाड नै छैन भित्र त तर भिडभाड नै होला अस्ति मैले मान्छे छैन भने भित्र एकदमै थियो अनि सरकारी हस्पिटल हो नि त अनि बिहिबार र सोमबार ठुल्ठुलो डक्टर आउँछ अनि मान्छे लास्टै प्याएको हुन्छ अरू बेला चाहिँ त्यति प्याएको हुँदैन क्यामेराभित्र अलाउड छैन होला म क्यामेरा चाहिँ अफ गर्छु त्यही मान्छेहरूले हेर्न सक्नुहुन्छ टक्क लगाएर त्यो हस्पिटल चाहिँ बन्द भइसकेको रहेछ मैले रिपोर्ट नै लिन पाएन त्यही गाइस म अति नै ढिलो आएँ आउनु नि म त्यतिकै मेरो 100 रुपिस मात्रै चुना लाग्यो आज त्यही हो कोटेश्वरबाट आन्टीले मोमो ल्याउनु भन्नुभएको छ अनि त्यो बहिनीको लागि मोमो लगेर जानुपर्ने हुन्छ त्यही हो आज त नि काम भएन भोलि नै आउनुपर्ने भयो तर केही छैन म भोलि नै आउँछु अनि मान्छेहरू देख्न सक्नुहुन्छ सो गाइस अहिले 3-4 बजे पनि तर एकदमै गर्मी फिल भइरहेको छ मलाई चाहिँ अलि अरू बेला भन्दा आज अलिक गर्मी फिल भइरहेको छ मलाई चाहिँ किन थाहा छैन तर मैले सर्टमा पनि यो पनि रहेको छ नि त सो त्यही भएर पनि होला अनि मैले चाहिँ गरी छ भनेर आज चाहिँ पुरा सेफ्टी तरिकाले ल्याएको छु म चाहिँ ल अब म त्यो अटोमा जाँदैछु म के गर्छु पर्ने भन्छ भने मैले के गर्नुपर्ने हुन्छ भने मैले चाहिँ अघिको त्यहाँ नोट दिनुपर्ने हुन्छ अनि के भन्छ झुक्किन्छ कि झुक्किँदैन अनि तपाईँहरूले देख्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ म क्यामेरा गरिरहेको छु अनि फेरि त्यसरी झुक्काउनु पर्ने हुन्छ अनि के छैन अनि रियाक्सन कस्तो आउँछ म क्यामेरा पनि अन नै गरेर राख्छु मलाई झुकाएपछि त मैले पनि झुकाउनु पऱ्यो हो कि होइन भाइ अटोमा चढेर टक्क लगाएर जानुपर्ने हुन्छ म चाहिँ अटोवालासँग आज प्र्याङ्क गर्नेवाला छु म झुकाउँछु के भन्छ अनि रियाक्सन कस्तो आउँछ हजुरहरू देख्न सक्नुहुन्छ म क्यामेरा पनि अन गरेरै राख्छु त्यही हो गाइस मैले अटो नै देखिसकेँ अब टक्क लगाएर अटोमा चढ्नुपर्ने हुन्छ म अहिले चाहिँ अटोमा आन्टी अङ्कलहरू हुनुहुन्छ मलाई लास्टै गर्नु किन्नु पनि भइरहेको छ फेरि अटोमा यहाँबाट जान्छ अनि रोकेक गर्छु कि जाम हुन्छ अनि ढिलो हुन्छ मलाई चाहिँ जसरी पनि छिटो पुग्नु छ नि त सो आइसकेले चाहिँ हामी घरको पनि आइपुग्छौँ अनि जाममा बस्नुपर्ने हुन्छ अब जाममा बस्नुपर्ने हुन्छ मलाई चाहिँ लास्टै पानी तिर्खा लगाइरहेको छ अनि मैले सिस्टरको हातमा चाहिँ बोतल देखिरहेको छ अनि पानी मागेर खानुपर्ने हुन्छ दिनुहुन्छ कि भन्न हजुरहरू दिनु सक्नुहुन्छ हजुरको पानी अलिकति दिनुहुन्छ मलाई यो पानी चाहिँ दिनुभएको छ अनि थ्याङ्क यू भन्छु पानी खानुपर्ने हुन्छ सो मैले चाहिँ पानी पनि खाइसकेँ तिर्खा पनि मिलिसकेँ थ्याङ्क यू हजुरहरू कहाँसम्म हो ए बर्तसम्म हो सो फाइनल गाइस म चाहिँ कोटेश्वरमा पनि आइपुग्छु है चिकन मोमोबाट हामीहरू 1 प्लेट मोमो लानुपर्ने हुन्छ आन्टीले चाहिँ मोमो ल्याउनु बहिनीको लागि भनेर कल गर्नुभएको थियो अनि पैसा नि दिनुभएको थियो त प्लेट कल गरेर नि भन्छु है सो म चाहिँ यहाँबाट 1 प्लेट मोमो लगेर जान्छु सो त्यही हो गाइस अनि अघि चाहिँ मैले झुकाउनु मलाई त्यसको मन नै लागेन अनि पुरा मान्छे त्यो ड्राइभर अनि मैले झुकाएन अनि सो त्यही हो फाइनल गाइस मैले चाहिँ मोमो नै लिइसकेँ अब चाहिँ हामी गाडी चढेर रुम जानु मान्छेहरू नि एकदमै हल्ला भइरहेको छ सानो आउँछ होला सो म भिडियो अफ गर्छु अस्ति आन्दोलन भएको एरिया यही हो अहिले सिक्काहरू फुटेको पनि केही पनि रहेन सबै बनाइसकेको छ अघि भाटभटेनी पनि बनाइरहेको देखेको थिएँ अनि त्यो यता पनि सिक्काहरू फुटेन नि त सबै बनाइसक्नु भएछ अनि यता चाहिँ मान्छेहरू कोटेश्वर एरियामा चाहिँ बेलुका भएपछि मान्छेहरू लास्टै हुन्छ अनि जहाँ पनि यो एरिया चाहिँ एकदमै हुन्छ मान्छेहरू टनै देख्न सक्नुहुन्छ हजुरहरू त्यही हो गाइस टक्क लगाएर बस्नु चढेर जानुपर्ने हुन्छ अनि बिस्तारै बाटो क्रसिङ गर्नुपर्ने हुन्छ
टक्क लगाएर